सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई। आज म नयाँ च्याप्टर जुन चाहिँ इन्टिग्रल्स अफ सम स्पेसल फर्म्स जसमा ट्रिगोनोमेट्रिकको अलिक डिफ्रेन्ट फर्म स्पेसल फर्म्सहरू छ र त्यसमा म तपाईँहरूलाई पार्शियल फ्र्याक्सन्सको बारेमा भन्नेछु। यो च्याप्टर पुरा नै इम्पोर्टेन्ट हो किनकि यसमा पार्शियल फ्र्याक्सन्सको बारेमा पढ्नुहुन्छ र डिफ्रेन्ट स्पेसल फर्म्स अफ ट्रिगोनोमेट्रिक फङ्सनको विषयमा पढ्नुहुनेछ। यो ज्यादा टफ छैन। यो पहिलाको तपाईँले अगर मेथड अफ सब्स्टिट्युसन र तपाईँले इन्टिग्रेसन अफ पार्ट्स मजाले बुझ्नु भएको छ भने यो बुझिहाल्नु। त्यही कारण सबैलाई रेकमेन्ड यही छ कि यो भिडियोज अगर तपाईँले फर्स्टमा यही भिडियो देख्नुभयो भने पहिलाको जुन चाहिँ मैले इन्भर्सदेखि गर्दै आएको छु त्यो मात्रै त्यो त्यहाँदेखि थाल्नुहोस् है। अगर मैले एक एकवटा भिडियो डेली गर्नुमा मैले हार मानेको छुइनँ भने तपाईँले पनि घरमा बसेर मजाले एक एकवटा पढ्नुमा कुनै पनि समय व्यर्थ नगरी आरामले पढ्नुहोस् है। सो ज्यादा टाइम वेस्ट नगर्दै म आजको क्वेसन जुन चाहिँ यो स्पेसल फर्म्सको जुन चाहिँ यो च्याप्टरको जुन चाहिँ छ यसमा बुझाउनु पर्ने केही छैन। तपाईँले मेथड अफ सब्स्टिट्युसन र इन्टिग्रेसन पार्ट्स त्यसकै नै अलिकति काम लाग्ने छ, अलिकति डिफ्रेन्ट छ, अलिकति तपाईँलाई अब अलिकति घुमाएको क्वेसनहरूलाई म कसरी त्यसलाई तपाईँले कसरी ट्याकल गर्नुहुन्छ त्यस्तो टिप्स एन्ड ट्रिक्सहरू दिनेछु। सो भिडियो सुरु गर्नु अगाडि म यही भन्छु कि सबैलाई कि लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् च्यानललाई, मेरो सपोर्ट देखाउनुहोस्, राम्रो चिजलाई है, राम्रो चिजलाई सपोर्ट देखाउनुहोस् सो द्याट म आउने दिनहरूमा अझै मोटिभेटेड भएर अझै राम्रो राम्रो चिजहरू हाल्नेछु। सो म अब तपाईँहरूको जुन चाहिँ यो सर्ट आन्सर टाइप भेरी सर्ट आन्सर टाइपको क्वेसनहरूदेखिपट्टि लागिहाल्नेछु। सो हेर्नुहोस्। सो नम्बर 1 भेरी सर्ट आन्सर टाइप क्वेसन, भेरी सर्ट आन्सर टाइप क्वेसन। यसमा केही बुझाउनै पर्ने केही छैन, पहिलाकै प्रिभियस मेथड अफ सब्स्टिट्युसन र इन्टिग्रेसनमा पाँचै लाग्नेछ। सो नम्बर 1 इंटीग्रेशन अफ cos to the power 5x dx। अब यहाँ तपाईँलाई म टिप्स एन्ड ट्रिक्स दिएछु यस्तो खालको क्वेसनहरूको निम्ति। cos to the power 5x dx। ओके, सो लेट i इज इक्वल टू, अब यो त गर्दै आएको। अगर तपाईँले यहाँनिर अड मल्टिपल देख्नुभयो, यहाँ के हो 5 के हो अड नम्बर। सो अड देख्यो भने हामीलाई के गर्छौँ ब्रेक गर्छौँ। सो कसरी ब्रेक गर्छौँ, अडलाई देख्यो भने एक्सक्युज मी cos to the power 4x cos x dx ब्रेक गरे। अगर कहिले इभन हुँदा होइन खालि अड हुँदा मात्रै, जतिसुकै होस् 7 3 जतिसुकै होस्, सो के गर्नुहुन्छ यसलाई ब्रेक गर्नु। सो ब्रेक गर्ने बित्तिकै अब के गर्नुभयो, कसको डिफ्रेन्सिएसन आउँदैछ साइन एक्स को डिफ्रेन्सिएसन आउँदैछ कस एक्स होइन। त्यही कारण यसलाई के गर्छु म यसलाई साइनमा कन्भर्ट गरिदिन्छु। कसरी गर्छु, कस स्क्वेयर होल स्क्वेयर कस एक्स डिएक्स। सो यस्ता खालको हामीले मेथड अफ सब्स्टिट्युसनमा पनि गरेकै हो। सो अर आई इज इक्वल टू इन्टिग्रेसन अफ 1 माइनस साइन स्क्वेयर एक्स होल स्क्वेयर cos x dx। अब यहाँ कसलाई z पक्रिनुहुन्छ, अभियस हो साइन x लाई। लेट z इज इक्वल टू साइन अफ x, देयरफोर dz इज इक्वल टू cos of x dx using differentials या differentiating both the sides with respect to x is equal to cos of, यो त बुझ्नु भयो हैन। देयरफोर i इज इक्वल टू इंटीग्रेशन अफ 1 माइनस z स्क्वायर होल स्क्वायर dz z स्क्वायर होल स्क्वायर। सो यसलाई के गर्नुहोस्, अब ब्र्याकेट माने फर्मुला लगाउनुहोस्, a स्क्वायर माइनस 2ab प्लस अफ b स्क्वायर dz और i इज इक्वल टू अब यहाँ के गर्नुहुन्छ, अभियस हो कि इन्टिग्रेसन छुटाइदिनुहोस्। सो इन्टिग्रेसन डाइरेक्ट छुटाइदिएर कति हुन्छ dz माइनस 2 इन्टिग्रेसन अफ 2z स्क्वायर। सो मजाले हेर्नुहोस् न कन्फ्युज हुन्छ तपाईँहरू। सो dz और i इज इक्वल टू z माइनस 2z क्यूब बाई 3 प्लस z टू द पावर 5 बाई 5 plus c, where c is the constant of integration। और i is equal to z को भ्यालु कति छ, cos of x लाई हामीले sin of x लाई कति मानेको छौँ हामीले z मानेको छौँ। सो sin x minus 2/3 sin cube x plus 1/5 sin to the power 5x plus c, where c is the constant of integration। So this is how we do this type of question। So मैले भनिहालेँ अगर तपाईँले odd multiple देख्नु हुँदैछ, odd multiple देख्नुभयो त्यसलाई के गर्नुहुन्छ ब्रेक गर्नुहुन्छ एउटा। सो cos to the power 3 छ भने के गर्नुहुन्थ्यो, cos to the power 2 डट cos x। अगर cos to the power 7 भएको के गर्नुहुन्थ्यो, cos to the power 6x डट cos x। सो अड मल्टिपलदेखि ब्रेक गरिहाल्नुहुन्छ, कसमा मात्रै होइन साइनमा पनि ट्यानमा पनि सेकमा पनि जुनैमा पनि, बुझ्नुभयो। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। ओके, नम्बर 3 अब म देखाइदिइहाल्छु। भयो, म रब गरिदिन्छु। अब नंबर 3 सो इंटीग्रेशन अफ cos to the power 4x dx। अब मैले यस्तो खालको क्वेसन तपाईहरुलाई मैले इन्डेफिनिट इन्टिग्रल सुरु गर्दाखेरि मैले त्यसमा पनि देखाएको छु, तर त्यसमा क्वेसन sin to the power 4x थियो। सो सेम प्रोसेस हुन्छ। सो सेम प्रोसेस के हुन्छ, हामी यस्तोलाई के गर्छु कि यसलाई हामी अब पर्फेक्ट स्क्वायर गर्न खोज्छौँ, माने यसको फर्मुलामा ल्याउन खोज्छौँ। सो कसरी हुन्छ हेर्नुस्। सो लेट i इज इक्वल टू और i इज इक्वल टू के हुन्छ
सो के गर्छु म cos स्क्वायर x होल स्क्वायर लेख्न सक्छु यसलाई। अब यहाँ चाहिँ के गरिदिन्छु म 2 यसरी 2 पनि हाल्दिन्छु किन फर्मुला के को छ तपाईलाई 2 cos स्क्वायर x को फर्मुला थाहा छ। अब 2 अब यहाँ हेर्नुस् त 2 को स्क्वायर भनेपछि कति हुन्छ 4 cos स्क्वायर को कति हुन्छ 4 cos टु द पावर 4x त्यही हो चेन्ज त गर्नु भएन। सो 1/4 ले पनि डिभाइड गरिदिन्छु। सो जस्तो छ त्यस्तै गर्छ। यहाँ हेर्नुस् त 4 यो 2 किन हालेको बुझ्नु भयो किनकि फर्मुला कर्नरमा ल्याउनुको लागि। सो फर्मुला कति हुन्छ और I is equal to 1/4 integration of 1 plus of cos of twice of x whole square dx। सो केही गरिनँ मैले खाली फर्मुला मात्रै लगाएँ 2 cos स्क्वायर x को त्यसै sin स्क्वायर x भए 1 minus cos of twice of x हुन्थ्यो और I is equal to 1/4 ब्रैकेट ओपन। सो इंटीग्रेशन of किन मैले ब्रैकेट ओपन गरेँ किनकि अब यहाँ सबै छुट्टिन्छ के हुन्छ a minus b होल a plus b होल स्क्वायर a स्क्वायर plus 2ab plus b स्क्वायर dx बुझ्नु भयो। अब इंटीग्रेशन छुटाइदिनुहोस्। सो इंटीग्रेशन छुटाइदिए कति हुन्छ और I is equal to 1/4 integration of dx plus 2 integration of cos of 2x plus integration of cos square 2x dx। सो के गरिनँ मैले खाली इंटीग्रेशन छुटाइदिएँ मात्रै। अब सो छुटाइदिँदा के गरिदिएँ भन्दा चाहिँ अब I is equal to 1/4 ले मल्टिप्लाई पनि गरिदिन्छु। यहाँ हेर्नुहोस् कति हुन्छ x/4 प्लस यहाँनिर कति हुन्छ 1/2 मल्टिप्लाई भयो 2 र 1/4 क्यान्सल भयो 1/2 cos 2x को इंटीग्रेशन कति हुन्छ sin 2x/2 sin 2x/2 प्लस अब यहाँ फेरि स्क्वायर वाले आयो त्यही कारण के गर्छु म हाफले माथि र तल किनकि भर्खरै गरेको जस्तै 2 cos स्क्वायर आयो यस्तो गरिहाल्छ किनकि यसको फर्मुला थाहा छ नि त हामीलाई। सो किन यस्तो गरेको किनकि प्लसमा यस्तोमा त छुटिन सक्दैन प्लसमा त छुटिन्छ नि इन्टिग्रल त्यही कारण गर्नु सजिलो हुन्छ मलाई। सो I is equal to x/4 प्लस हाफ अफ सरी 1/4 गरिदिन्छु sin 2x प्लस हाफ अफ इंटीग्रेशन अल्सो के हुन्छ 2 cos स्क्वायर 2x को कति हुन्छ 1 प्लस अफ cos of 4 of x ट्वाइस हुन्छ त्यो भन्दाखेरि। सो और I is equal to अब इंटीग्रेट गरिदिनुहोस् प्लस 1/4 sin of 2x प्लस यहाँनिर अब छुट्याएर इंटीग्रेट गरिदिनुहोस् त कति हुन्छ दिमागले गर्यो भने x/2 प्लस cos 4x को कति हुन्छ sin 4x होल थिङ डिवाइडेड बाइ 4 हुन्छ। सो 4 2 जा 8 यसरी दिमागले गर्नुहोस् भनेको बुझ्नुभयो। सो यसको एलसीएम लिनु भने कति हुन्छ x को सो 4 हुन्छ दैट इज 2x प्लस x दैट इज 3x/4 प्लस sin x 2x/4 प्लस sin 4x/8 प्लस c। अब कमन तपाईले के निकाल्नु 4 कमन निकालिहाल्नु 3/4 कमन निकाल्नु भने कति हुन्छ x सरी 1/4 कमन निकाल्नु कति हुन्छ भित्र 3x प्लस sin 2x प्लस sin 4x/2 plus c। c is the constant of integration। so this is how we do। अगर तपाईको त्यही हो अगर तपाईले अब यो दुईटै हिसाब देखेर तपाईले के बुझ्नु भयो अगर ऑड मल्टिपल आयो त्यो गर्नु सजिलो हुँदो रहेछ। अगर इवन आयो भने अलिक के हुँदो रहेछ झमेला हुँदो रहेछ अलिकति झमेला खाली के मात्रै हुन्छ लेन्दी मात्रै हुन्छ फर्मुलाको ज्ञान चाहिँ थाहा हुनु पर्छ। सो 2 cos स्क्वायर x को कति 1 प्लस cos of 2x त्यसैले यहाँ 2 cos स्क्वायर 2x अब यहाँनिर मैले फर्मुला टक फेरि 2 मल्टिप्लाई गरेर 1/2 सो त्यसरी x/2 प्लस sin 4x/8 सो 4/2 सो यसरी सो टक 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 थाहा चाहिँ हुनु पर्छ नत्र भने चाहिँ यो गर्नु पुरा कम्प्लिकेटेड हुन्छ। ज्यादा जस्तो क्वेसन तपाईलाई म अडको भन्दा पनि इवन मल्टिपलकै दिन्छ किन यो अलिकति कम्प्लिकेटेड हुन्छ नि त। सो इवन को चाहिँ ज्यादा जस्तो तपाईको अड चाहिँ ज्यादा जस्तो 1 मार्क्स 2 मार्क्स को आउँछ। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन त्यही कारणले। सो इवन मल्टिपल पुरा इम्पोर्टेन्ट इवन खालके बुझ्नुभयो। सो इवनलाई चाहिँ के गर्नु हुँदो रहेछ यो प्रोसेस। सो अगर यहाँनिर cos टु द sin टु द पावर 4x आएको भए सो सेम प्रोसेस हुन्थ्यो सेम यही प्रोसेस हुन्छ त्यति बेला 2 sin स्क्वायर x हुन्थ्यो त्यसरी सेम हुन्थ्यो यस्तै 2 sin स्क्वायर x भनेको कति हो 1 माइनस cos अफ ट्वाइस अफ x 1 माइनस हुन्थ्यो त्यति बेला चाहिँ माइनस मात्रै हुन्थ्यो बस। सो जहिले पनि याद गर्नुहोस् इवन अलिकति साह्रो हुन्छ साह्रो इन द सेन्स लेन्दी हुन्छ फर्मुला टक टक हाल्नुपर्छ नत्र भने रङ भइहाल्छ। सो अर्को क्वेसन छ तपाईको यो पनि अलिकति इन्ट्रेस्टिङ खालके रहेछ। सो म देखाइदिन्छु। सो दुईटा खालके छ दुईटा इवन मल्टिपल। अब यहाँ पनि त्यही हो फर्मुला ट्रिगोनोमेट्रिक फंक्शनको जब पनि क्वेसन आउँछ तपाईलाई चाहे त्यो इन्भर्स रिलेटेड इन्भर्स त क्लास 12 मा छ तपाईको 11 को जुन चाहिँ यस्तो खालके क्वेसन छ अगर तपाईको 11 को मल्टिपल र सब मल्टिपल एंगल तपाईलाई थाहा छैन भने तपाईलाई गर्न साह्रो पर्छ। सो म भनिरहेको छु 11 को तपाईको परफेक्ट छैन तपाईलाई गर्न साह्रै पर्छ भनेर। सो 1/4 sin स्क्वायर x cos स्क्वायर x dx। अब मैले यहाँ हेर्नुस् त 4 ले किन मल्टिप्लाई गरे भन्दाखेरि यो चीजलाई म कसरी लेख्न सक्छु व्हिच इज इक्वल टु इंटीग्रेशन अफ 1/4। सो यसलाई म कसरी लेख्न सक्छु 2 sin x cos x होल स्क्वायर
dx। अब यहाँ हेर्नुहोस् 2 को स्क्वायर कति भयो 4, sin को स्क्वायर कति भयो sin स्क्वायर x, cos को कति भयो cos। अब ज्यादा जस्तोले सोध्थ्यो पहिला पनि मैले स्कुलमा गर्दा या कलेजमा गर्दाखेरि ज्यादा जस्तो तिमीलाई कसरी थाहा भएको कि यसरी गर्नुपर्छ भनेर। त्यो कसरी थाहा भएको हुन्छ इयर्स एन्ड इयर्स, त्यो घन्टा हो आवर्स एन्ड आवर्स अफ हार्डवर्क। सो कसरी अन्त त्यो फर्मुला मजाले गर्नुपर्छ, सरले जे भन्नुभएको त्यो थ्योरी मजाले बुझ्नुपर्छ, कन्सेप्ट मजाले क्लियर हुनुपर्छ। मेन चाहिँ फर्मुला बनाइहाल्नुपर्छ कुनै पनि चिजमा। सो यहाँनिर हेर्नुहोस् त कति भयो अब 1/4। सो 2 sin x cos x भनेको कति हो sin स्क्वायर 2y अफ x, किनकि sin 2x हो यसको फर्मुला त कति sin 2x हो, त्यहाँ स्क्वायर छ ऊ sin स्क्वायर। अब यहाँ के गर्छु फेरि त्यही हो, ऊ स्क्वायर देखेको त के आइहाल्छ दिमागमा, भर्खरै गरेको जस्तै 2 ले मल्टिप्लाई गरिदिइहाल्छु। यी 2 ले मल्टिप्लाई गरेर डिभाइड पनि गरिदिएको 4 2 जा कति भयो 8 भइहाल्यो। अब यी फर्मुला भइहाल्यो बस, केही छैन। 1/8 इंटीग्रेशन अफ 1 प्लस अफ cos अफ 4 अफ x दैट इज 2y अफ 2x हुन्छ, दैट इज यो भइहाल्यो। और i इज इक्वल टू दिमागले इंटीग्रेट गरिदिनु। सो 1/8 भित्र कति भयो x अपन sin 4x अपन 4 प्लस c, where c is the concept of integration. So this is how we do. So simple छ, केही झमेला छैन। सो बिस्तारै सिस्टमेटिकली जे भन्दैछु जे गर्दैछु म त्यो मजाले हेर्नुस्, त्यसपछि बुझिहाल्नुहुनेछ। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। भयो म रब गरिदिन्छु अब। सो अब जुन चाहिँ छ इन्ट्रेस्टिङ छ यो नम्बर 9 को जुन चाहिँ छ। अब यहाँनिर अलिकति अब त्यही हो, सबै त सेम खालको त हुँदैन। सो sin to the power 4x, ओके। सो 4x cos square x dx। ओके, त्यो यसलाई गर्ने तरिका निकै छ। सो एउटा म भर्खरकै गर्ने तरिका देखाइदिन्छु तपाईहरुलाई। सो और i इज इक्वल टू इंटीग्रेशन अफ, म यसलाई के गर्न सक्छु छुटाउन सक्छु। सो अलिकति लामो हुनेछ यो क्वेशन। सो cos स्क्वायर x sin स्क्वायर x dx। हेर्नुहोस् है, यो sin स्क्वायर x यसलाई छुटाइदिएको हो, sin स्क्वायर x sin स्क्वायर x हुन्छ। सो sin स्क्वायर एउटा sin स्क्वायर लेख्छ, अझै यता लेखे, यो cos स्क्वायरले यहाँ किन गरेको भर्खरको जस्तै। अब हेर्नुहोस् त नम्बर भर्खरको देख्नुभयो तपाईले। सो कति हुन्छ 1/4 किनकि भर्खर यहाँ फर्मुला आउँछ, यो आउँछ नि हेर्नुहोस् त। और i इज इक्वल टू 1/4 इंटीग्रेशन अफ, सो कति हुन्छ 2 sin x cos x भर्खरकै गरेको, त्यही कारण कति हुन्छ यसको आन्सर sin स्क्वायर 2x sin स्क्वायर x dx। बुझ्नुभयो, भर्खरै गरेको यो 2 sin x cos x लेख्छु, त्यो भनेको कति हुन्छ sin 2x, त्यहाँ त्यो होल स्क्वायर भइहाल्यो। बुझ्यो। अब यहाँ फेरि त्यही हो फर्मुला बनाइहाल्यो 2 ले। अब यहाँ पनि 2 चाहियो मलाई, यहाँ पनि 2 चाहियो हैन त, दुईटामै 2 चाहियो किनकि के छ यसको फर्मुला भर्खरै गर्दै आएको। त्यही कारण 2 चाहियो भने 2 हाल्नु भयो भनेपछि कतिले मल्टिप्लाई गर्नुभयो 4 ले मल्टिप्लाई गर्नु भनेपछि तल पनि कतिले डिवाइड गर्नु पर्यो 4 ले नै। त्यही कारण कति भयो 4 4 जा कति भयो 16, 2 बाहिर 2 2 जा 4, 4 4 जा कति हुन्छ, जस्तो छ त्यस्तै भएको छ, जस्तो छ त्यस्तै राख्नुपर्छ हामीले। और i इज इक्वल टू 1/16 इंटीग्रेट गरिदिन्छु। सो 1 प्लस सरी 1 माइनस, सो 1 माइनस cos अफ 4 अफ x, फर्मुला के हो 1 माइनस cos अफ 4 x, यसको कति हो 1 माइनस cos अफ 2y अफ x dx। अब मल्टिप्लाई गरिदिन्छु यहाँ भित्र। सो कति हुन्छ और i इज इक्वल टू 1/16 इंटीग्रेशन अफ 1 1 जा 1 माइनस 1 जा यो कति भयो cos 2x माइनस cos 4x, सो माइनस एन्ड माइनस प्लस cos अफ 2y अफ x cos अफ 4 अफ x d अफ x। बस केही गरिन है, यही भर्खर गर्दै आएकै चिज थियो, मल्टिप्लाई गर्दै अब नर्मल। सो अब के हो 1/16 लाई बाहिर निकाल्दिनुस् किनकि छुट्टिन आएको छ इन्टिग्रल सबैमा। सो इंटीग्रेशन अफ, सो कति हुन्छ dx माइनस इंटीग्रेशन अफ cos अफ 2 अफ x dx माइनस इंटीग्रेशन अफ cos अफ 4 अफ x dx प्लस इंटीग्रेशन अफ, अब यहाँ इन्ट्रेस्टिङ छ यो दुईटा चीज यस्तो खालको हामी के गर्छ ट्रान्सफर्मेसन एन्ड सम एन्ड प्रोडक्ट्स। सो कति हुन्छ हाफले, हेर्नुहोस् है हाफले अब के हुन्छ यो 2 हुन्छ, 2 cos 2x र cos 4x हुन्छ। सो त्यही भनेको यो त गर्दै आएकै छु मैले। सो cos प्लस cos, पहिला के हुन्छ cos अफ यो माइनस यो दैट इज सरी यो प्लस यो दैट इज 6x माइनस त्यहाँबाट फेरि सरी प्लस cos अफ 2 अफ x दैट इज यो माइनस यो dx। फर्मुला है ट्रान्सफर्मेसन एन्ड सम्स एन्ड प्रोडक्ट्स मात्रै गर्दैछु है म। सो 2 लाई मल्टिप्लाई गर्दै यो दुईटालाई, सो बाहिर निस्क्यो एउटा 2, त्यो कति हुन्छ 2 cos 2x र cos 4x भनेको cos प्लस cos। सो पहिला cos यो प्लस यो दैट इज 6x, त्यहाँबाट प्लस cos अफ यो माइनस यो दैट इज 2x। अब और 1/16 सरी और i इज इक्वल टू और
I is equal to 1 upon 16. 1 upon 16. So what is this? So integration of dx is what? Minus x minus sine of 2x whole thing divided by sine of 2x divided by 2 minus sine of 4x divided by 2. The minus already things, so they can minus चाहिँ होइन नि फेरि. So 1 upon 2 plus अब हाफले यसलाई मल्टिप्लाई हुँदा कति हुन्छ? सो यहाँ हेर्नुहोस्, अब यसको कति हुन्छ दिमागले गर्नुहोस्. सो कति हुन्छ? sin 6x sin 6x whole thing divided by कति हुन्छ? 6. सो 6 2 जा 12. त्यहाँबाट फेरि प्लस कति हुन्छ यहाँ? प्लस कति हुन्छ? sin यसको इन्टिग्रेसन मात्रै गर्नुहोस्. सो cos 2x को कति हो? sin 2x. सो sin 2x whole thing divided by कति हुन्छ? 2. सो 2 2 जा कति हो? 4. Plus c, where c is the constant of integration. Where c is the constant of integration. So यहाँनिर अब यही हो, यो दुईटा सिम्प्लिफाई गर्नुहोस्. यो दुईटा सिम्प्लिफाई गर्नुहोस्. और i is equal to जुन काटिन्छ sin 2x भएन, काट्छ उयो भइहाल्छ. So 1x minus, so कति हुन्छ? So 1 upon that is 3x by 2, that is 3i's of 4 sine of 2x minus sine of 4x by 4 plus sine 6x by 12 plus c. So this is 1 upon 4. Okay, 1 upon 4 onwards. Okay, त्यही कारणले भइहाल्यो minus 1 upon 4. अब यहाँबाट तपाईँ के गर्नुहुन्छ? 4 कमन निकाल्दा पनि हुन्छ, 4x हुन्छ. सो यतिकै छोड्दिनुस्, सो भइहाल्छ. यतिकै 4 कमन निकाल्नु हुन्छ भने उड्छ, माथि 4x लेखिदिनुस्, भइहाल्छ है. सो यस्तै हो. सो प्लस यसको र यसको यो र यो सिम्प्लिफाइड भइदिइहाल्छ, यो र यो सिम्प्लिफाई भइहाल्छ. त्यसको सिम्प्लिफाई गरिहालेँ. त्यहाँबाट तपाईँको त्यहाँबाट त्यही नर्मल इन्टिग्रेसन x माइनस sin 2x माइनस sin 4x, त्यहाँबाट 4x by 4 2x by 2 प्लस sin 6x by 6, that is 12 प्लस त्यो त्यतिकै सिम्प्लिफाई गरेँ. सो इसिली गर्नुहोस्. सो नर्मल छ, सजिलै छ, केही गरिनँ. खालि ट्रान्सफर्मेसन यहाँ अलिकति डिफ्रेन्ट गरेँ कि यहाँ ट्रान्सफर्मेसन सम्स एन्ड प्रोडक्ट्सहरू गरेँ. सो त्यहाँबाट यो सिम्प्लिफाई sin 2x लाई मात्रै, त्यहाँबाट अरू त केही काटिने छैन. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. भयो, म रब गरिदिन्छु. अब सो अब त्यस्तै सजिलो खालके छ. म अब सर्ट एन्सर टाइप त्यति मात्रै छ, भेरी सर्ट त्यति अलिक कम्ती रहेछ. अनि अरू त्यस्तै खालके छ. सो त्यस्तो तपाईँहरूले गर्नु सकिहाल्नुहुन्छ. तर अब म भन्दै नै आइरहेको छु फर्स्टदेखि नै कि कुनै हिसाब मिल्दैन. मलाई इन्स्टामा फलो गरेर मलाई डिएम गर्नु सक्नुहुन्छ, जुन चाहिँ मिल्दैन त्यसको फोटो क्लिक गरेर. सो त्यसको सल्युसन पनि भनिदिइहालेँ मैले तपाईँहरूलाई. सो नम्बर 2 सर्ट आन्सर टाइपको नम्बर 2 सर्ट आन्सर टाइप क्वेसनको नम्बर 2. सो नम्बर 2 मा के छ? त्यस्तै हो. सो इन्टिग्रेसन अफ रुट अफ sin x. अब जे चिज पनि देख्दाखेरि डर लाग्दो हुन्छ तर हुँदैन. सो रुट अफ sin x cos cube x dx, cos cube x dx. सो देख्ने बित्तिकै तपाईँलाई मैले भनिहालेँ, भर्खरकै गरेको जुन सर्ट एन्सर टाइपमा थियो, भेरी सर्टमा थियो, कि अड मल्टिपल देख्यो छुट्याइदिइहाल्नुहोस्. सो लेट i इज इक्वल टु or I is equal to integration of root of sin of x cos square x cos of x dx. अब त्यसै बुझिहाल्यो कि तपाईँले कि कसको इन्टिग्रेसन छ त्यहाँ, माने कसको डिफ्रेन्सिएसन छ त्यहाँ, sin x को cos x आयो नि त हैन. सो I is equal to यसलाई ट्रान्सफर्म गरिदिनु. सो इन्टिग्रेसन अफ रुट अफ sin x 1 minus sin square x cos of x dx भइहाल्यो. सो लेट z is equal to sin of x, therefore dz is equal to cos of x dx, or therefore I is equal to integration of root of z 1 minus z square that is cos x dx भने कति भयो dz, or I is equal to integration of z to the power half. so दिमागले गर्दैछु म. so integration of 2 र half प्लस हुँदाखेरि कति हुन्छ, that is 5/2 z to the power 5/2 dz दिमागले. or I is equal to z to the power 3/2, that is 1/2 plus 1 whole thing divided by 2/3 minus plus 1, that is equal to 7/2, that is 2/7. so 2/7 z to the power 7/2 plus c. केही गरिन. सो दुईजना के कमन, 2 कमन. यहाँ हेर्नुहोस्, अब म यसलाई अलिकति इन्ट्रेस्टिङ बनाउँछु. सो 2/3 z to the power हाफ र हाफ डट जी लेख्न सक्छु म.
हाफ डट जी यो भनेको त्यसरी यहाँ -2/7 2/7 जी टु द पावर 3 डट जी टु द पावर हाफ लिन सक्छु 7/2 लाई म कसरी हुन्छ कति 3 यस 7/2 लाई यसरी लेख्न सक्छु म छुट्याइदिएको माथि हामी हेर्नुहोस् दुईजना कमन कति छ और I इज इक्वल टु 2/3 2 जी टु द पावर हाफ कमन छ सो भित्र कति बाँच्यो g/3 माइनस g क्यूब बाई 7 so or I is equal to 2/21 g to the power half that is 7g minus 3g cube plus c or I is equal to 2/21 z root 2 that is root sin x so 7g that is 7 sin x minus LCM मात्रै ल्याएँ मैले minus 3 sin cube x plus c this is the concept of integration so यहाँ त्यही हो इंटीग्रेसन बाई उयो गर्दै छुट्याइदिए सो -1/2 यसलाई कति लेख्न सक्छु म सो दुईजना कमन के थियो 2g टु द पावर हाफ दैट इज 2 रूट g भनेको 2 रूट g बाहिर निस्क्यो सो भित्र कति बस्छ g/3 माइनस g क्यूब बाई 7 सो कमन कति भयो एलसीएम कति भयो 21 दैट इज 7g माइनस 3g क्यूब सो त्यहाँबाट लास्टमा 7g को भ्यालु हाले g कतिलाई मानेको छु हामीले sin x लाई सो sin x to the power half भनेको कति हो root x so this is how we do so please pause the video and note it down सजिलो छ मैले भनिहालेँ odd multiple देख्यो ब्रेक गरिहाल्नुस् odd देख्यो ब्रेक गरिहाल odd देख्यो ब्रेक गरिहाल सो भयो है म रब गरिदिन्छु अब So number 4 okay so number 4 अलिक इन्ट्रेस्टिङ खालके छ sin square sin to the power okay sin square x sin to the power 2x whole thing divided by cos of 6x dx cos of 6x dx okay अब यहाँनिर हेर्नुस् यस्तो देखिकन त छुट्याइ हाल्नु दिमागमा हाल्नुपर्छ सो लेट I इज इक्वल टु अरे यहाँ त इभन छ त किन छुट्याउनु यहाँ हेर्नुस् न दिमागले आइहाल्नुपर्छ sin to the power 2x र sin square x र cos 4x अब यो दुईटालाई त एउटैमा हाल्न सक्छु नि त एउटै फ्र्याक्सनमा हाल्न सक्छु नि हैन है त्यही कारणले यस्तो चीज देखेको एउटै पावर भएको सो और I इज इक्वल टु इंटीग्रेसन अफ sin square x र डिवाइडेड बाइ cos square x भनेको कति हुन्छ tan square x हैन अब यो के उब्रियो 1/cos to the power 4x उब्रेको पनि त्यसलाई माथि लादा के हुन्छ 1/cos भनेको कति हो sec र यहाँ कति छ पावर 4 त्यही कारण cos to the power sec to the power 4x अब टक्क थाहा भइहाल्यो मलाई कि tan को डिफरेन्सिएसन sec आउँछ दैट इज tan x हो के हो sec square x हो त्यही कारणले के हुन्छ अब sec square को चाहियो त भने यसलाई छुटाउन सक्छु कि सक्दिन पहिले हेर्नु पर्यो सकिहाल्छ किनकि tan to the power कति छ मेरोमा 4x छ त्यही कारण किन छुट्याएको यसलाई चाहिँ यसको डिफरेन्सिएसनमा ल्याउनुको लागि कि tan को कति आयो sec square x आयो अब यसलाई चाहिँ के गर्ने त यसलाई पनि tan को फर्ममा ल्याउनु पर्यो I इज cos लाई sin को फर्ममा ल्याएको जस्तो त्यही कारण और I इज इक्वल टु इंटीग्रेशन of tan square x सक्छु यसलाई म ल्याउनु सक्छु किनकि sec square is what 1 plus of tan square x sec square x dx अब यसलाई g पक्रिनु so let g is equal to tan of x therefore dg is equal to sec square x dx using differentials and हामीले सधैँ गर्दै आएको differentiating both the same with respect to therefore I is equal to integration of g square 1 plus of g square dg और I is equal to integration of कति हुन्छ g square dg plus g to the power 4 dg और I is equal to integration of g cube by 3 भनेको कति हुन्छ g cube by 3 भनेको 1/3 tan cube x plus यो भनेको कति हुन्छ 1/5 tan to the power 5x plus c where c is the constant of integration so this is how we tackle so यस्तो खालके देख्यो सो एउटा ज्ञान लिइहाल्नु सो यस्तो ज्ञान चाहिँ के भन्नुभयो अगर यहाँ cos to the power भएर यहाँ sin भएको भए सो सेम त्यतिबेला के हुन्छ यहाँ cos to the power 2x भएको भए म के बनाउँथे यसलाई sin to the power 6x भएको म के बनाउँथे sin x सो त्यस्तो खालके सो यसरी आफूले इनोभेट गर्नुहोस् क्वेशन्सहरु improvise adapt overcome जहिले पनि improvise adapt overcome सो यसरी गर्छौं हामी सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन So, interesting one is
ओके यस यस्तो खालके सो भयो होला है अब रब गरिदिँदैछु म सो अर्को जुन चाहिँ छ 11 को छ अरू त त्यस्तै भर्खरको यस्तोहरू गर्ने छ कतिवटा तपाईँले जानिहाल्नुहुन्छ गर्नु कतिवटा मैले पहिलादेखि नै देखाइदिइरहेको छु जुन चाहिँ इन्ट्रेस्टिङ छ यो अर्को इन्ट्रेस्टिङ 10 to the power 6x dx 10 to the power 6x dx सो यस्तो खालको कसरी गर्छ अब यसलाई पनि त्यही हो ब्रेक गरिहाल्नुपर्छ यसमा त्यो स्क्वायरवाला छैन यसको कुनै फर्मुला छैन त्यही कारणले अहिलेको त 2 cos square x को फर्मुला थियो साइनको थियो यसको छैन त्यही कारणले के गर्छ हामी ब्रेक गर्छौँ कसरी गर्छु हेर्नुहोस् और I is equal to integration of 10 to the power 4x tan square x भन्नुहोस् पहिला अब दिमागमा आइहाल्नुपर्छ कि यसको डिफ्रेन्सिएसन यहाँ आउँदैछ कसरी आउँदैछ यहाँ हेर्नुहोस् और I is equal to मलाई थाहा छ tan को डिफ्रेन्सिएसन कति हो सेक हो सेक स्क्वायर एक्स हो tan को अब त्यही कारण म यसलाई के बनाउँछु सेक स्क्वायर यसलाई म सेक स्क्वायर बनाउन सक्छु सक्दिनँ यसलाई त सक्छु नि त किनकि यसको सेक टु द पावर 4 हुन्छ नि त्यो पनि यसको फर्मुला पनि छैन सरी सो यसको त छ त्यही कारण के गरे सेक स्क्वायर एक्स माइनस अफ 1 डी अफ एक्स सिम्पल हो कि नै tan स्क्वायर एक्स भनेको कति हुन्छ सेक स्क्वायर एक्स माइनस 1 और I इज इक्वल टु इन्टिग्रेसन अफ 10 टु द पावर 4x अब छुट्याइदिनुहोस् सो सेक स्क्वायर एक्स dx माइनस इन्टिग्रेसन अफ 10 टु द पावर 4x dx अब यहाँ आयो यी tan x लाई म जी पकडेर गरे भने फ्ल्याटै निस्किहाल्छ अब फेरि यहाँ आयो आएको छैन त्यही कारण फेरि यसलाई के गर्नु पर्यो फेरि ब्रेक गर्नु यसलाई 10 टु द पावर 4x सेक स्क्वायर x dx माइनस इन्टिग्रेसन अफ सो कति हुन्छ tan स्क्वायर x भर्खर यही गरेको प्रोसेस tan स्क्वायर x अब फेरि त्यो tan स्क्वायर x लाई के गर्छु म सेक स्क्वायर x माइनस 1 किन गरेको किनकि यसको डेफिनेसन सेक स्क्वायर x हो बुझ्नुभयो अब त्यही प्रोसेस गर्दैछु म सो कन्टिन्युएसन अफ द सेम प्रोसेस गोज अन एन्ड अन सो 10 to the power 4x sec square x dx minus integration of tan square x sec square x dx so minus into minus plus फेरि इन्टिग्रेसन के बाँच्छ tan square x बाँच्छ फेरि सो tan square x को डिफरेन्सिएसन छैन त्यसै कारणले फेरि के गर्छु म sec square x minus 1 यसको त छ नि हैन sec square x को त छ त्यही गर्न फेरि सो के भइरहेको थियो माइनस इन्टु माइनस के भयो प्लस tan स्क्वायर एक्स हुँदै थियो tan स्क्वायर एक्सलाई फेरि के गरेँ मैले सेक स्क्वायर एक्स माइनस 1 गरेँ बुझ्नुभयो किन गरेँ अब फेरि त्यही हो और I इज इक्वल टु इन्टिग्रेसन अफ 10 टु द पावर 4x सेक स्क्वायर एक्स dx माइनस इन्टिग्रेसन अफ tan स्क्वायर एक्स सेक स्क्वायर एक्स dx प्लस इन्टिग्रेसन अफ सेक स्क्वायर एक्स dx माइनस इन्टिग्रेसन अफ dx यो दुईजनामा म डिफरेन्सियल चलाउँछु अब यहाँ यसलाई तपाईँहरूले जी पक्रेर पनि गर्नु सक्नुहुन्छ तपाईँको इच्छा अब हेर्नुहोस् त 10 टु द पावर 4x d अफ tan अफ x लेख्छु यो त मैले तपाईँलाई बुझाएको छु बुझ्नु भएको छ मेरो प्रिभियस भिडियोजहरू हेर्नु सबै बुझिहाल्नुहुन्छ म के गर्दैछु यहाँ भनेर सो जसले डेली फलो गर्नुहुँदैछ उहाँहरूले त बुझ्नै भयो होला म यहाँ डिफरेन्सियल चलाउँदैछु भनेर सो इन्टिग्रेसन अफ सेक स्क्वायर एक्स dx माइनस इन्टिग्रेसन सो एकैचोटि गर्नु सबैलाई इन्टिग्रेट गर्दाखेरि ल सो के भइहाल्यो और I इज इक्वल टु सो यसको इन्टिग्रेट गर्दा कति हुन्छ 10 टु द 1/5 10 टु द पावर 5x यस यसको कति हुन्छ माइनस 1/2 tan स्क्वायर x 1/2 tan स्क्वायर x सो प्लस tan of x माइनस x प्लस c where c is the constant of integration so this is how we do so ट्याकल गर्ने के रहेछ अगर यहाँ cot to the power 6x भएको भए मैले त्यहाँ के देख्दैछु cot to the power 4x देख्दैछु त्यो भन्दा अलिकति साह्रो थियो भने मैले यो गरिदिइहालेको अब cot to the power 4x लाई कसरी गर्नुहुन्छ सेम प्रोसेस अगर यहाँ tan to the power 4 मात्रै भए के हुन्थ्यो सेम प्रोसेस छुट्याइदिए tan to the power 4 मात्रै भएको भए यही हो प्रोसेस यहाँ देखाइदिएर छुट्याइदिनुहोस् त्यसपछि के अगर कट भएको भए के हुन्थ्यो कट टु द पावर 4 सो एउटा सिक्नुहोस् अरू बुझिहाल्छ सो कट टु द पावर 4x भएको के हुन्थ्यो सो कट स्क्वायर एक्स र कट स्क्वायर एक्स फेरि कट अब कटको डिफरेन्स कति हो cos x स्क्वायर एक्स हो माइनस cos x स्क्वायर एक्स हो तर cos x स्क्वायर ल्याउनु इम्पोर्टेन्ट हो नि त माइनसले त म म्यानिपुलेट गर्न सकिहाल्छु नि त्यसपछि cos x स्क्वायर एक्स माइनस 1 गर्नु त्यसै छुट्याइदिनु सो भइहाल्छ त्यो चिज सो जस्ट थिङ्क इम्प्रोभाइज एडाप्ट ओभरकम यस्तो खालको देख्यो अर्को सो इम्प्रोभाइज एडाप्ट ओभरकम एउटाबाट अर्को सिकिहाल्यो सो भइहाल्यो सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो है म रब गरिदिन्छु अब
हिजो यहाँनिर मैले तपाईँलाई हिजो रेकमेन्ड गरेको थिएँ हिजोको भिडियोमा मैले सेक क्युब एक्सको निकाल्नुहोस्हरू भनेर त्यो कसेक क्युब एक्स जसरी गरेको छु त्यस्तै हो प्रोसेस सो अर्को डिफ्रेन्ट सो सेम छ यो निकै इम्पोर्टेन्ट पनि हो यो मैले क्वेसन निकै देखेको छु बोर्ड एक्जाम्समा सो आई इज इक्वल टु cosec to the power 5x dx so प्लिज यो हेर्नुहोस् अब यो हेर्नुहोस् है यो इन्ट्रेस्टिङ पनि छ सो आई इज इक्वल टु इन्टिग्रेसन अफ म यसलाई छुट्याइदिन्छु पहिला cos क्युब एक्स cosec स्क्वेयर एक्स dx बेस सेम पावर एड मल्टिप्लाई हुँदैन नि जहाँ जस्तो त्यही गल्ती गर्छ नि सो 3.2 अब इन्टिग्रेसनमा पार्ट्स पक्रिँदाखेरि दुइटै उयो हो ट्रिगोनोमेट्रिक फङ्सन हो है यसको पावर ज्यादा छ यसको कम्ती छ केही फरक छैन तर पनि म इन्टिग्रेसनमा पार्ट्स गर्दाखेरि यसलाई सेकेन्ड फङ्सन र यसलाई फर्स्ट फङ्सन भन्छु किन यो कारणले यहाँ हेर्नुहोस् हिसाब गर्नु सजिलो बनाउनु पऱ्यो नि त मैले साइन्सले के गर्छ हरेक चिजलाई सजिलो बनाउँछ न कि कम्प्लिकेटेड बनाउँछ दिमाग लाउने चिज होइन कमन सेन्स सो कमन सेन्स कसरी आउँदैछ यहाँ हेर्नुहोस् cosec क्युब एक्सलाई मैले फर्स्ट फङ्सन मानेको सपोज मैले सेकेन्ड फङ्सन मानेको भए यहाँ हेर्नुहोस् यसलाई यहाँ हुन्थ्यो यो यहाँ हुन्थ्यो अब cosec क्युब एक्सको डिएक्सको इन्टिग्रेसन छैन यसको त छ नि त cosec क्युब एक्स डिएक्सको के हो इन्टिग्रेसन माइनस cot अफ एक्स सो त्यस्तो खालको कमन सेन्स सो इन्टिग्रेसन अफ रटी बस्नु पर्दैन कमन सेन्स खालि त्यति मात्रै लाउनुपर्छ डी बाई डिएक्स अफ cosec क्युब एक्स कति हुन्छ 3 cosec स्क्वेयर एक्स पहिला चेन रुल 3 cosec स्क्वेयर एक्स त्यो पछि के हुन्छ cosec एक्सको डिफरेन्सिएसन कति हुन्छ माइनस cosec एक्स cot अफ एक्स होइन यसको डी बाई डिएक्स अफ यु भनेको त्यहाँबाट फेरि इन्टिग्रेसन अफ दिस सो कति हुन्छ माइनस फेरि के हुन्छ cot अफ एक्स त्यहाँबाट त्यो बाहिरको डिएक्स यसको इन्टिग्रेसन लिएँ क्या मैले यो बुझ्नुभयो चेन रुल 3 cosec स्क्वेयर एक्स त्यहाँबाट फेरि cosec एक्स कति हो माइनस cosec एक्स cot एक्स त्यहाँ फेरि यसको इन्टिग्रेसन कति हुन्छ माइनस cot अफ एक्स डिएक्स सो दिस इज हाउ वी डु सिम्पल सजिलो बिस्तारी सो cosec क्युब एक्स cosec स्क्वेयर डिएक्स को कति हो माइनस cot अफ एक्स माइनस इन्टु सरी यो माइनस इन्टु माइनस कति भयो प्लस भयो सो बाहिर के भयो 3 यो 3 गएको मात्रै माइनस यो माइनस अलरेडी हुन्छ फर्मुलाको थाहै छ सो cosec क्युब एक्स हेर्नुहोस् अब दिमागले गर्नुहोस् cosec क्युब एक्स भइहाल्यो सो cot एक्स इन्टु cot एक्स कति हुन्छ cot स्क्वेयर एक्स सो cot स्क्वेयर एक्स को के हुन्छ फेरि cosec स्क्वेयर एक्स माइनस 1 किनकि cot स्क्वेयर एक्स भनेको कति हो cosec स्क्वेयर एक्स माइनस 1 किन cosec स्क्वेयर एक्स माइनस 1 नै गरेको किन कसको इन्टिग्रेसन थाहा छ हामीलाई cosec स्क्वेयर एक्स को cot स्क्वेयर एक्स को छैन त्यसै कारणले सो अर आई इज इक्वल टु माइनस cosec क्युब एक्स cot एक्स त्यसो कमन कुरा हो नि है त्यो त दिमागले गर्ने हो नि हामी जे छ जे चाहिन्छ त्यही त निकाल्न चाहन्छु म सो माइनस 3 को हामी मल्टिप्लाई गर्नु कति हुन्छ cosec क्युब इन्टु cos एक्स टु द पावर एक्स मल्टिप्लाई गर्दा 6 लेखिरहेको हुन्छ कति सो सेम हो पावर के हुन्छ एड सो कति हुन्छ 5x dx माइनस इन्टु माइनस के भयो प्लस 3 इन्टिग्रेसन अफ माइनस एन्ड माइनस इज व्हाट 3 सो कति हुन्छ cosec क्युब एक्स dx cosec क्युब एक्स dx cosec क्युब एक्स dx सो यहाँनिर के आई के यसलाई त के मानेको थिएँ मैले आई मानेको थिएँ सो कति हुन्छ माइनस 3i हुने रहेछ और आई इज इक्वल टु माइनस cosec क्युब एक्स cot अफ एक्स माइनस 3 अफ i प्लस 3 इन्टिग्रेसन अफ cosec क्युब एक्स dx बुझ्नुभयो यो भने कति हो माइनस 3 सो माइनस 3 इन्टु यो कति हुन्छ 4 अफ i इज इक्वल टु माइनस cosec क्युब एक्स cot अफ एक्स प्लस 3 अफ 4 सरी म 4 लाई पनि हालिदिइहाल्छु अब ल 1/4 सो 3/4 इन्टिग्रेसन अफ cosec क्युब एक्स dx बुझ्नुभयो सो हिजै मैले देखाएको छु cosec क्युब एक्स को अब यो पनि देखाउँछु म तपाईहरुलाई फेरि तपाईले नयाँ भ्युअर हुनुहुन्छ भने है तर पनि म पहिलाको भिडियोजहरु हेर्ने रेकमेन्डै गर्छु सो प्लिज यहाँसम्म नोट गर्नुहोस् यसलाई इक्वेसन 1 मान्छु म और आई इज इक्वल टु हैन यसलाई पहिला मानिहाल्दिनँ यसलाई मान्छु अब और आई इज इक्वल टु यो त बुझ्नु भयो 4 तल जारेको माइनस 1/4 cosec क्युब एक्स cot अफ एक्स प्लस 3/4 i1 अब यसलाई मान्छु म i1 सो प्लिज पज द भिडियो एन्ड किनकि हामीलाई जे चाहिन्छ नि हैन सो यो पुरा इम्पोर्टेन्ट क्वेसन हो यो फेमस पनि हो त्यही कारण म गरिदिन्छु अब i1 को भ्यालु हाल्नुस् अब प्लिज पज मुभी टाइम दिन आँटेको छु अब एकछिन पज गरिदिनुहोस् भिडियोलाई भयो म रब गरिदिँदैछु सो यहाँ हेर्नुहोस् i1 केलाई मान्नु भएको छ भर्खर तपाईले सो लेट नाउ i1 इज इक्वल टु इन्टिग्रेसन अफ
cosec cube x dx. सो यसलाई कसरी गर्थ्यो हामीले cos x square x cos of x cosec x dx. सेम कन्सेप्ट. कसको इन्टिग्रेसन छ? यसको छ. यसको छ छैन. त्यही कारण कसलाई सेकेन्ड फंक्सन मान्नुहुन्छ? यसलाई. किनकि फर्मुला केमा जान्छ? cosec x integration of cos x square x dx minus integration of divided x of cos of x. कति हुन्छ? cosec x भने कति हुन्छ? minus cosec x cot x. या फेरि इन्टिग्रेसन अफ यो कति हुन्छ? माइनस इन्टु माइनस कति भयो? सो cot square x dx. यो त गरेकै छु मैले. त्यही कारण तपाईले बुझ्नु भएन पहिलाको भिडियोजहरु हेर्न सक्नुहुनेछ. माइनस cot of x माइनस cosec square x minus 1. So plus integration of cosec x dx. सो बुझ्नु भएन भने मैले यो दिमागले गर्दैछु. cosec यो भने कति हुन्छ? cosec square x minus 1. सो त्यो मल्टिप्लाई भएर cosec square बाहिर. सो माइनस इन्टु माइनस कति भयो? प्लस. त्यही कारण प्लस cosec x dx which is equal to or I1 is equal to the I1 को भ्यालु or I1 is equal to यो भनेको कति हो हेर्नुस् त है. सरी यहाँ त मल्टिप्लाई भएर 3 पो हुन्छ. यहाँ हेर्नुस् त cosec square x minus 1 हुन्छ नि हैन. सो cos x into cosec square x माने हैन cos cube x. सो यो भने कति हो? माइनस I1 भयो. I1. सो यो यता जाँदा कति हुन्छ? 2i of I1. बुझ्नु भयो? सो माइनस cosec x cot of x प्लस यो भने कति हुन्छ? log of tan of x by दुईटा फर्मुला छ. जोले पनि लेख्दा हुन्छ. सजिलो यही छ त्यही कारण यही लेख्दिएको मैले. सो लास्टमा I1 हालिराख्नुस्. तपाईले सिधै c भनेर लेख्दिनुस् भइहाल्छ. और I1 मात्रै भने कति हुन्छ? 1/2 1/2. बुझ्नु भयो? I1 मात्रै. Now putting the value of I1 in 1 we get therefore in equation 1 किनकि I चाहिन्छ नि हामीलाई हैन. सो minus 1/4 cosec cube x cot of x plus 3/4 into u. So 3/4 into u गर्दा कति हुन्छ? minus 3/4 to the 8 cosec x cot of x. I1 को भ्यालु हाले के यहाँ ल मल्टिप्लाई गर्नु 3/4 ले मल्टिप्लाई. सो 3/4 ले minus 3 4 to the 8 भ्यालु. सो 3/4 ले यता मल्टिप्लाई हुँदा कति हुन्छ? 3/4 to the 8 log of mod of tan x by 2 plus c. Where c is the constant of integration. So minus so plus 3/4 ले यता गर्दाखेरि कति हुन्छ? minus 3/8 यो भइहाल्यो. सो प्लस 3/4 into half कति हुन्छ? सो 3/4 to the 8 log of tan of x by 2 plus c. So where c is the constant of integration. So this is how we do. So please pause the video and note it down. So यो इम्पोर्टेन्ट हिसाब हो. अलिकति इम्पोर्टेन्ट पनि छ, लामो पनि छ यो हिसाब. त्यही कारण मजाले हेर्नुस्, मजाले बुझ्नुस् यस्तो खालको क्वेशन. सो प्लिज हेर्दै जानुस्. सो भयो होला है. म रफ गरिदिन्दैछु. अब पज गरेर एकछिन हेरिहेर्नुस्. सो यो खालके क्वेशन रहेछ. म तपाईलाई यसको हिन्ट दिएर तपाईलाई छोड्दिरहेको हुन्छु किनकि मलाई यसो विषयमा यो लामो हुन्छ जस्तो लाग्दैछ. खाली लामो मात्रै हुन्छ. त्यही कारण म टिप्स दिइरहेको हुन्छु म यसलाई तपाईहरुको. यो क्वेशन किन लामो हुन्छ भने किनकि मैले यो पनि बोर्डमा पुरा देखेपछि खाली लामो मात्रै हुन्छ, गर्नु सक्छ. त्यही कारण म तपाईहरुले देखाइदिन्छु कसरी गर्नुहुन्छ यसलाई भनेर. यहाँ 1 छ हैन. सो यो खालको क्वेशन देखेको पनि हो तपाईहरुले. यहाँनिर 1 छ कि छैन? 1 * dx भयो. सो 1 को बदली म कति लेख्न सक्छु? sin square x plus cos square x whole thing divided by sin to the power 4x cos 4x dx. अब छुट्याइदिनुस् त कति हुन्छ? और I is equal to integration पनि छुटाउँदा कति हुन्छ? dx upon यो हेर्नुस् त sin square यो कति हुन्छ? सो sin square x cos to the power 4x हुन्छ. यो र यो क्यान्सल भयो. सो प्लस integration of dx upon त्यसरी यो र यो क्यान्सल भएर कति हुन्छ? sin to the power 4x र cos square x मात्रै बाँच्छ. अब मैले भने अघि पनि के भने कि एउटै अन्डर बनाउनुहोस्. सो कस्तो हुन्छ भन्दा चाहिँ म यहाँनिर कतिले डिभाइड गर्छु भन्दा चाहिँ नि cos square x ले डिभाइड पनि गर्छु र मल्टिप्लाई पनि गरिदिन्छु. यहाँ पनि के गरिदिन्छु भन्दा चाहिँ cos to the power 4x ले डिभाइड पनि गर्दै यहाँनिर cos to the power 4x ले मल्टिप्लाई पनि गर्दै. सो किन गरे यहाँ हेर्नुस् न. अब और I is equal to integration of so dx upon यो भनेको कति भइहाल्यो? tan square x भइहाल्यो हैन. tan square x भइहाल्यो. अब यो भनेको कति हो? cos to the power 6x त्यो माथि जाँदा कति हुन्छ? sec to the power 6x dx. पावर एड मल्टिप्लाई हुँदैन. 4 to the 8 लेख्नु हैन नि फेरि. सो प्लस इन्टिग्रेसन अफ dx upon यो भनेको कति हुन्छ? tan to the power 4x. त्यसरी cos square x र cos to the power 4x भनेको कति हुन्छ? cos to the power 6x. cos to the power 6x त्यो cos to the power 6x माथि जाँदा कति हुन्छ? sec to the power 6x. 6 sec to the power 6x.
द्याट इज 10 to the power 4x र cos स्क्वायर sec to the power 6x त्यो माथि जाँदा कति हुन्छ cos to the power 6x हुन्छ त्यो माथि जाँदा कति हुन्छ sec to the power 6x अब यसको डिफरेन्स यहाँ आयो कि हैन तर सेम त भएको छैन त्यही मिलाउनुस् सो I is equal to sec to the power 4x त्यहाँबाट कति हुन्छ sec square x dx upon d upon tan x सो प्लस यहाँनिर पनि त्यस्तै हो sec to the power 4x sec to the power 4x त्यो पछि sec square x dx upon so tan to the power square okay so tan to the power 4x so tan to the power 4x अब त्यही हो यसको इन्टिग्रेसन अब यसलाई के गर्नुस् भन्दाखेरि चाहिँ और I is equal to 1 plus of tan square x whole square किनकि sec square x whole square हो सो sec square को बदली म कति लेख्छु यो लेख्न सक्छु सो sec square x dx upon tan of x plus integration of यसलाई पनि त्यसरी लेख्न सक्छु सो 1 plus of tan of x whole square र यो भने कति हो sec square x dx upon tan of x square यो क्वेशन के हो सो यहाँबाट के बुझ्नुहुन्छ अब त्यसै बुझेर कि यसको डिफरेन्स आइराख्छ है यसलाई के पक्रिन्छु म जी अब यसलाई पनि जी नै पक्रिनु पर्ने होइन यसलाई चाहिँ के पक्रिनुहोस् टीहरु पक्रिनु युहरु पक्रिनुहोस् अर्को भेरिएबल किन यो दुईटा के हो डिफरेन्ट इन्टिग्रल्स हो त्यही कारणले और I is equal to I1 plus I2 भनेर एउटा इक्वेसन बनाउनुहोस् बुझ्नुभयो I1 देखाइदिहाले अब त गर्न सकिहाल्नुहुन्छ I2 यो पनि सजिलो छ जी पक्रेर गर्नुहोस् यसलाई जी पक्रेर गर्नु यसलाई यु पक्रेर दुईटालाई जे पक्रिनु हैन नि फेरि यसलाई जी पक्रिनु यसलाई यु पक्रिनु टी पक्रिनु जुनै पनि भेरिएबल तपाईको इच्छा त्यो पक्रिनुहोस् सो पक्रिने बित्तिकै तपाईले त्यसलाई के गर्नुहोस् डिफरेन्शिएट गर्नुहोस् त्यसपछि भ्यालु हाल्दिनुहोस् त्यसपछि I is equal to I1 plus यसको भ्यालु हाल्नुहोस् I1 को त्यसपछि I2 को सो बुझिहाल्नु सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन खाली लामो हुन्छ है लामो हुन्छ यस्तो त फेरि गरिराख्यो हो त्यसैले त्यो त तपाईहरुले पनि गर्न सकिहाल्नुहुन्छ सो यस्तो खालके गरे भने यसरी ट्याकल गर्नुहोस् सो भयो बुझ्नु भयो सो म अब तपाईहरुलाई अर्को टाइपको नम्बर 21 को छ यस्तो खालके छ म तपाईहरुलाई एउटा देखाइदिन्छु बुझिहाल्नु हुनेछ सो 21 को ओके इंटीग्रेशन अफ dx upon 1 plus of sin of x 2x त्यो पछि तपाईहरुलाई देखाउँदै छु म 22 को हैन पहिला सिधै गर्दिहाल्छु हेर्नुस् ल सो लेट I is equal to यो भयो or I is equal to integration of dx upon यो यसको लागि म के लेख्न सक्छु sin square x plus cos square x अब ये फर्मुला के हो 2 sin x cos x और I is equal to integration of dx upon a square plus b square plus 2ab यस्तो देखेन भने के हो रहेछ a plus b whole square अब यहाँ इन्ट्रेस्टिङ छ यो हिसाब अब इन्ट्रेस्टिङ कसरी हुन्छ यहाँ हेर्नुस् है I is equal to integration of यहाँ हेर्नुस् त माथि तल मैले अगर cos square x ले डिवाइड गरे भने कति हुन्छ हेर्नुस् ल यहाँ कति छ 1 छ कि छैन यहाँ सो 1 अपन म देखाउनको लागि मात्रै यस्तो गरे के तपाईहरुलाई ल सो अपन कति हुन्छ cos square x हुन्छ डिवाइड हुँदैछ अब यो चीज cos square यो भित्र पस्नको लागि के हुनु पर्यो बाइ cos x हुनु पर्यो नि बाइ cos x हुनु पर्यो नि किनकि यो बाहिर निस्किँदा के हुन्छ स्क्वायर को बाहिर निस्किँदा कति cos square x हुन्छ कि त्यो cos square x चाहिँ भित्र पस्नको लागि चाहिँ cos x भएर पस्नु पर्यो नि त हैन सो दैट बाहिर निस्किँदा cos square x हुन्छ अब हेर्नुस् त 1 अपन cos square x भनेको कति हुन्छ 1 upon cos square x भनेको कति हो sec square x हुन्छ dx होल थिङ डिवाइडेड बाइ अब यो छुट्याइदिनुस् cos x छुट्याइदिनुस् सो कति हुन्छ cos x plus cos x कति हो cos x डिवाइडेड बाइ cos x कति हुन्छ 1 प्लस यो त 1 भइहाल्यो सो प्लस sin x upon cos x भनेको कति हुन्छ tan of x होल स्क्वायर बुझ्नुभयो त्यसै बुझिहाल्यो कि यसको डिफरेन्स माथि आउँदैछ है सो लेट कोलाई पक्रिन्छ लेट g is equal to 1 plus of tan of x सो यस्तो खालको हिसाब देख्यो तपाईले बुझिहाल्नुस् सो 1 plus of tan x so therefore dg is equal to sec square x dx therefore I is equal to कति हुन्छ यो भने कति हुन्छ dg upon g to the power g square हुन्छ दैट इज यसलाई मैले लेखेन कति हुन्छ g to the power -2 dg हुन्छ कि जान कसको डिफरेन्शिएसन 1 by g square आउँछ -1 upon g दैट इज g भनेको कति मान्नु भएको तपाईले 1 plus of tan x plus c c is the concept of integration बुझ्नुभयो
सो यो देखाउनुको लागि चाहिँ मैले गरेको खालि माथि तल केले डिभाइड गर्दैछु म cos स्क्वायर x ले डिभाइड गर्छु। यस्तो खालको क्वेसन निकै छ यो, प्लिज अब यो याद गर्नुहोस्। cos x भित्र पस्दाखेरि cos x मात्रै भएर पस्छ स्क्वायर, किनकि स्क्वायर अलरेडी होल स्क्वायर छ त्यही होल स्क्वायर बनाउनुको लागि त्यो गरेँ, छुट्याइदिएँ 1 प्लस अफ tan x लाई पक्रेँ, किनकि 1 प्लस अफ tan कतिलाई tan x लाई मात्रै पक्रिन्छ होइन, यसमा 1 प्लस पक्रेर गर्दा पनि केही छैन, केही गलत जाँदैन तपाईँको, अलिकति लामो हुन्छ। अब यो त कन्स्टेन्ट हो, मैले पहिला पनि भनेको छु इन्डेफिनिट इन्टिग्रलदेखि नै कन्स्टेन्ट छ भने सिधै गर्नु सक्नुहुन्छ तपाईँले। So please pause the video and note it down. Okay. भयो अब अर्को फेमस क्वेसन, यो पनि तपाईँले देखिबस्नुहुन्छ। सो इन्टिग्रेसन अफ dx अपॉन b स्क्वायर cos स्क्वायर x प्लस a स्क्वायर sin स्क्वायर x। सो b स्क्वायर cos स्क्वायर x प्लस a स्क्वायर sin स्क्वायर x। अब यहाँ पनि के गर्छु म cos स्क्वायर x ले डिभाइड गर्छु माथि तल। सो cos स्क्वायर x ले माथि तल डिभाइड गर्ने बित्तिकै कति हुन्छ sec स्क्वायर x dx होल थिङ डिवाइडेड बाई b स्क्वायर प्लस a स्क्वायर बाई tan स्क्वायर x। किन भन्दाखेरि b स्क्वायर अपॉन cos स्क्वायर x भनेको कति हुन्छ b स्क्वायर मात्रै भयो, प्लस a स्क्वायर बाई sin स्क्वायर x बाई cos स्क्वायर x भनेको कति भयो tan स्क्वायर x। अब यसलाई डल्लेलाई पक्रेर हुन्छ हुँदैन, किन भन्दाखेरि नि त्यसमा यो आउँदैन नि त, खालि यसलाई पक्रेर मात्रै आउँछ, तपाईले हेर्न सक्नुहुनेछ आफै। सो म के गर्छु लेट g इज इक्वल टु tan of x। सो देयरफोर dg इज इक्वल टु sec स्क्वायर x dx dx by dc, त्यसो युजिङ डिफरेन्शियल्स भन्दा पनि हुन्छ तपाईले। देयरफोर I इज इक्वल टु इन्टिग्रेसन अफ dg अपॉन b स्क्वायर प्लस a स्क्वायर g स्क्वायर है। अब यहाँनिर के थियो स्ट्यान्डर्ड इन्टिग्रल आयो, त्यही कारणले x को अगाडि के हुन्थ्यो हुँदैन थियो, त्यही कारणले और I इज इक्वल टु 1 अपॉन a स्क्वायर इन्टिग्रेसन अफ dg अपॉन a स्क्वायर कमन निकालेको, सो a स्क्वायर प्लस g स्क्वायर। सो यसलाई म कसरी लेख्न सक्छु b स्क्वायर बाइ a स्क्वायरलाई कसरी लेख्न सक्छु होल स्क्वायर लेख्न सक्छु सक्दैन। सो कुन चाहिँ फर्मुला आयो और I इज इक्वल टु 1 अपॉन a, सो यो 1 अपॉन a स्क्वायर त अलरेडी छ है, यो कमन निकालेको, त्यही भएर कति हुन्छ 1 अपॉन a इन्टु 1 अपॉन a कति छ b अपॉन a हो के नि, a कति मान्नु भएको छ यसलाई मान्नु भएको छ। सो tan इन्भर्स x अपॉन a, x कति छ x अपॉन a प्लस c और I इज इक्वल टु 1 अपॉन a, जो माथि जाँदा क्यान्सल भयो, सो 1 अपॉन ab tan इन्भर्स सो g कतिलाई पक्रेको छ tan x, a tan x a by b tan x plus c, where c is the constant of integration. So this is how we do, and यो इम्पोर्टेन्ट क्वेसन हो किनकि यो पुरा कन्फ्युजन खालेको क्वेसनहरु पनि छ। अगर माथि sin 2x भएको भए यो अर्कै हुन्थ्यो, यति मात्रै छ भने अर्कै हुन्थ्यो। अब आउने दिनमा पाइ पनि देख्नुहुन्छ जुन चाहिँ डेफिनेट इन्टिग्रलमा छ। सो डिफरेन्ट कन्फ्युजन हो, यो पुरा इम्पोर्टेन्ट हिसाब हो, त्यही कारणले यस्तो खालको क्वेसन पुरा बोर्डमा आउँछ। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो सीबीएसई को म देखा अब यस्तो खालको देखाइदिहालेँ मैले तपाईहरुलाई। अब एउटा सीबीएसई को देखाइन्छु म तपाईहरुलाई, भयो र गर्दैछ। अब सीबीएसई मा आएको रहेछ 2003 कि कतिमा। सो सेम हेर्नुस् है, भर्खरको देखाए जे हो त्यही हो लगाउनु पर्छ। सो dx अपॉन 5 plus of 4 cos x, 5 plus of 4 cos x और I is equal to integration of dx upon यहाँ हेर्नुस् अब 5 को 5 into 1 भएको छैन, त्यही कारणले 5 sin square x by 2 plus 5 cos square x by 2 लेख्दै 5 into 1 भइरहेको थियो, 5 कमन निकाल्यो भने त sin square x by 2 plus किन sin square x by 2 र cos square x plus cos square x पनि त लेख्न सक्थे, तर म यहाँ 4 cos x छ नि त, cos x को फर्मुला के हुन्छ cos square x by 2 minus 4 cos sin square x by 2। यी 4 कमन निकाल्नुस्, भित्रकै बात छ cos, खाली cos x को बदली चाहिँ मैले के लेखेको cos square x by 2 minus sin square, दैट इज सब मल्टिपल को फर्मुला। त्यसपछि 4 ले मल्टिप्लाई पनि गर्दैन, यी मल्टिप्लाई भइहाल्यो। अब सिम्प्लिफाई गर्नुस्, सो कति हुन्छ और I इज इक्वल टु इंटीग्रेशन अफ dx अपॉन यो प्लस यो कति भन्छ ए सरी यो प्लस यो कति भयो, सो sin square x by 2 प्लस यो कति हुन्छ 9 cos square x by 2। सो भर्खरको यस्तै आइगएन भयो, हेर्नुस् त लु a स्क्वायर cos स्क्वायर भर्खरकै हिसाब a स्क्वायर cos स्क्वायर x र a स्क्वायर sin स्क्वायर x समथिङ त्यस्तै के थियो। सो माथि तल केले डिवाइड गर्नुहुन्छ यस्तै खालके थियो भने cos स्क्वायर x by 2 ले डिवाइड गर्नुस्, सो कति हुन्छ और I इज इक्वल टु इंटीग्रेशन अफ cos स्क्वायर x by 2 भने कति हुन्छ sec स्क्वायर x by 2 dx होल थिङ डिवाइडेड बाइ sin स्क्वायर x by 2 र cos स्क्वायर x by 2 भने कति हो tan स्क्वायर x by 2
प्लस कति हुन्छ cos स्क्वायर x/2 र cos स्क्वायर काटिन्छ सो कति माथिमा चाहिँ 9 सो 9 ले म कसरी लेख्न सक्छु 3 स्क्वायर स्ट्यान्डर्ड इन्टिग्रलको फर्ममा लेख्न खोजेको मात्रै सो let z is equal to tan of x/2 therefore dz by dx is equal to what sec square x/2 यहाँ फेरि x/2 को डिफरेन्शियल कति हुन्छ हाफ or 2dz is equal to sec square x/2 dx 2dz is equal to sec square x/2 dx therefore I is equal to integration of I is equal to so sec square x/2 dx भने कति हुन्छ 2dz whole thing divided by यो भने कति हो z square plus 3 square or I is equal to 2 यो 2 अलरेडी छ into कति हुन्छ 1/a that is 1/3 1/a tan inverse x upon a that is z/3 plus c or I is equal to 2/3 tan inverse z भनेको कति हो z भनेको कति हो tan x/2 that is 1/3 tan x/2 plus c where c is the constant of integration. This is how we do cos x minus cos x छ दिमागमा आइहाल्नु भर्खरको त्यही कारण मैले भनेको पुरा फेमस क्वेशन हो b square cos square x plus a square sin square x so इसिली फेमस हो बुझ्नुभयो so please pause the video and note it down. Okay, so 5 plus 4 sin x so same concept 5 plus sin x 4 sin x कति 4 sin x okay यहाँ खाली sin x मात्रै छ so 5 को बदली के हाल्नुहुन्छ तपाईहरुले के हो 5 into 1 that is sin square x plus cos so सेम खालके यहाँ sin x को बदली कति हाल्नुहुन्छ 2 sin x cos x यहाँ त्यसलाई के बनाउँछ पर्फेक्ट स्क्वायर त्यहाँ होल स्क्वायरमा आउँछ त्यही कारण माथि फेरि तल के गर्नु पर्यो cos square x र cos square x ले डिवाइड गर्नु पर्यो सो भित्र cos x कति बस्छ cos square x डिवाइड गर्दाखेरि भित्र cos x हैन छुटाइदिनु आरामले भइहाल्छ सो सेम प्रोसेस हुन्छ सो अर्को सीबीएसई को क्वेशन सर म त्यो देखाइदिन्छु तपाईहरुलाई ओके सो इंटीग्रेशन अफ यो 2000 भर्खरको 3 मा आएको रहेछ अब यो भए चाहिँ 2004 मा आएको छ सो dx upon 3 plus of 2 sin x plus cos x 2 sin x plus cos x so same concept यहाँ हेर्नुस् or I is equal to integration of dx upon 3 into 1 भइरहेको छ so 3 sin square x/2 plus 3 cos square x/2 plus 2 into sin x भनेको त्यो 2 sin x/2 cos x/2 plus cos square x/2 minus sin square x/2 or I is equal to integration of dx upon हेर्नुस् 3 sin square x र minus 2 sin square x भने कति भयो 2 sin square x/2 plus यो कति हुन्छ 4 cos square x/2 plus 2 जा कति भयो 4 sin x/2 भने यसलाई यसरी लेख्न सक्छु 4 sin x/2 cos x/2 हो अब यसलाई के गरे भन्दाखेरि चाहिँ नि or I is equal to integration of dx upon 2 sin square x/2 plus 2 अब यहाँनिर पनि के गरे भन्दा चाहिँ 2 अब यो पर्फेक्ट स्क्वायर अघि जुन चाहिँ बनाउनु खोज्दैछ 2 sin x/2 cos x/2 plus 4 cos square x/2 लाई म कसरी लेख्न सक्छु 2 cos square x/2 plus 2 cos square x/2 खाली यसलाई 4 cos square x/2 लाई छुट्याइदिएको मात्रै यसरी किन यहाँ हेर्नुस् त पर्फेक्ट स्क्वायर वाले आउँदैछ फर्ममा or I is equal to integration of dx upon यो एउटा सबैमा दुईजना के कमन छ 2 सो कति हुन्छ sin x/2 plus 2 sin x/2 cos so कति हुन्छ sin x/2 plus cos x/2 whole square so plus there यो अलरेडी जुन चाहिँ छ 2 cos square x/2 सो केही गरिन मैले खाली यसलाई पर्फेक्ट स्क्वायर बनाउन खोजे मात्रै हो 2 कमन निकाल्नु यहाँबाट खाली 2 कमन निकाल्नु सो कति त्यसै बुझिहाल्नुहुन्छ 2 कमन निकाल्नु भने के कति मान्छ sin square x/2 plus 2 sin x cos x that is plus cos square x/2 त्यसै फर्मुला आइहाल्यो बनावट अब यस्तो खालके देख्यो माथि तल केले डिवाइड गर्नुहुन्छ भर्खर भनेको cos square x ले डिवाइड गर्नुहोस् सो पहिला यो 2 कमन निकाल्दिहाल्नुस् त 1/2 कन्स्टेन्ट निक्लिहाल्छ सो or I is equal to integration of so कति मान्छ sec square x/2 dx सो भित्रपट्टि कति मान्छ माथि तल गर्दाखेरि छुटाइदिनु सो कति हुन्छ 1 plus of tan of x/2 whole square plus 1 plus 1
प्लस 1 यो 1 किनकि यो त काटिँदाखेरि कति बस्छ मान्ने बस्छ कि बस्दैन सो अर लेट आई इज इक्वल टु अब के गर्छु म सो लेट आई इज ए लेट जी इज इक्वल टु 1 प्लस अफ tan of x by 2 लाई पक्रिन्छ देयरफोर dg twice of dg is equals to sec square x by 2 dx so यो हुन्छ therefore I is equal to integration of sec square x by 2 dx भनेको कति हुन्छ 2 dg whole thing divided by g square plus 1 square लेख्न सक्छु म त्यसलाई 1 लाई 1 को square so or I is equal to 2y of tan inverse x plus c or I is equal to 2y of tan inverse g को भ्यालु कति छ हामीले कति पढेको थिए 1 plus of tan of x by 2 plus c where c is the constant of integration. So this is how we do. So please pause the video and note it down. भयो सो आजको निम्ति यति नै सो जुन चाहिँ मैले तपाईँलाई जुन चाहिँ स्पेसल फर्म्सहरू छ जुन चाहिँ सर्ट आन्सर टाइपको आधा हिसाब सकिसकेको छु अब भोलि यहाँ तपाईँको पार्शियल फ्र्याक्सन्सको इन्ट्रोडक्सन हुनेछ सो पार्शियल फ्र्याक्सन्सहरूलाई कसरी गर्छौँ किन पार्शियल फ्र्याक्सन्सहरू भनेको किन त्यसलाई इन्टिग्रेसनहरू गर्दाखेरि हामीलाई सजिलो हुन्छ त्यसले है त्यो सबै चिजहरू म तपाईँलाई विस्तारपूर्वक बुझाउने छु सो भोलिको लागि भोलि मजाले छ भोलि झन् मजाको छ पार्शियल फ्र्याक्सन्सको सो स्टे ट्युन्ड पढ्दै गर्नुहोस् स्टे सेफ अनि आजको निम्ति यति नै